Hello, namaste, and welcome back to my channel, guys. So today we will be talking about Nepal versus Oman. Nepal Oman hal amne samne bidi raheka chan ya amne samne chan. Nepal Oman beach antarashtriya maitripurna khel hal Qatar ma chaliraheko cha bhane live telecast kunai pani channel bata garieko chaina. It has been played behind the closed doors. Ra kehi hadsamma football lovers haruko lagi yo nikai nai dukhad khabar rahyo. Nepal Oman beach ko khel bhane pratyaksha prasaran hune ma dherai jana bishwast thie, including me. Tara Oman jasto desh sanga khellakheri pani live telecast hudaina bhane, that's really demotivating football fans haruko lagi especially. Ra tes teti hunda hudai pani Nepal ko khel ko natija bhane sukhad rahyo. Bisheshatah Nepal le Oman biruddha pahila kheleko khelharu bhanda ahile kheleko khelma natija kehi फरक देखिएको छ. फर्स्ट हाफ को रेगुलर टाइम सम्म नेपाल सुन्ना सुन्ना को बराबरीमै थियो भने एक्स्ट्रा एडिशनल टाइम जुन इन्जरी टाइम पनि भनिन्छ, इन्जरी टाइम मा 47 मिनेटमा नेपालले गोल कन्सिड गरेको छ. ओमान को लागि माल्कीले स्कोर गरेका थिए भने हाल नेपाल ओमान सँग 1-0 ले पछाडि छ र सेकेन्ड हाफ हुन अझै पनि बाँकी नै छ. र सेकेन्ड हाफमा नेपालले कस्तो खेल प्रदर्शन गर्दा तपाईँहरूको प्रिडिक्सन के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. आशा गरौँ नेपालले सेकेन्ड हाफमा उत्कृष्ट प्रदर्शन गर्दै या 2-1 को जित या 1-1 को बराबरी निकालोस्. त्यसले नेपाललाई एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका लागि निकै नै हेल्प गर्नेछ. यो महत्त्वपूर्ण स्कोर लाइन हुनेछ फाइनलमा जुन स्कोर भए पनि नेपालको लागि ओमानसँगको खेल. आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले उत्कृष्ट प्रदर्शन गर्नेछ आज र एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा. आजको लागि पनि भिडियो यति नै. च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला. वान टिम वान गोल. जय नेपाल.